नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा क्लास 8 को ट्रिग्नोमेट्रिक च्याप्टरको हैन रिलेटेड भिडियोहरु ट्रिग्नोमेट्रिक च्याप्टरको ट्रिग्नोमेट्रिक रेशियो जुन टपिक छ नि त्यो टपिक भित्र बसेर हामीहरु क्वेशनहरु केही बनाउने छौं। यसको प्रिभियस भिडियोहरु पनि बनाएर राखिसकेको छु। यदि तपाई त्यो हेर्नु भएछ भने त्यो हेर्न सक्नुहुन्छ है। अब सबभन्दा पहिला त साथीहरु यो क्वेशन बनाउँदाखेरि हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि यहाँ भनिरहेछ इन राइट एंगल ट्रायंगल पीक्यूआर एउटा राइट एंगल ट्रायंगल छ हैन जुन कि पीक्यूआर रहेको छ। एउटा मैले राइट एंगल ट्रायंगल बनाए राइट एंगल एट क्यू अनि राइट एंगल यो मेरो हो यो भनेको मेरो क्यू मा हुनु पर्यो है। बाकी पी आर जता पनि होस् त्यसको के मतलब पी आर अनि sin r = के छ 3 साइड र एन्ड यो sin r भनेको दिएको छ केही भ्यालु त्यसलाई अहिले काम छैन अगाडि बढौं। पी आर भनेको 28 अनि फाइन्ड द pq र qr यो दुईटा कुरा फाइन्ड आउट गर्नु छ। त मैले के भन्थे साथीहरु यो भन्दा पहिला यदि तपाईलाई दुईटा साइड दिएको हुन्छ नि एट लिस्ट तब हामी थर्ड साइड निकाल्न सक्छौं मैले भने थिए। तर यहाँ हामीले त्यहाँ दुईटा साइड दिएको छैन तर पनि निकाल्न सक्छौं। कब जब हामीलाई यहाँ sin को भ्यालु नि केही न केही गरेर यस्तो एउटा एक्स्ट्रा कुरा यहाँ दिएको छ के यो दुईटा नदिएको बेलामा दुईटा साइड त्यति बेला यो एक्स्ट्रा केही मैले भने एंगल दिएको हुन सक्छ हैन अथवा यहाँ मैले एंगल कुरा नगरेर अब एक्स्ट्रा के यहाँ sin को रिलेसनै दिदिरहेछ के साथीहरु। sin को रिलेसन जब दिदिरहेछ भने त्यति बेला त हामीले यहाँबाट अब बाकी यताबाट कतै न कतै केही न केही निस्किहाल्छ के। हैन एउटा कन्सेप्ट के क्लियर राख्नुस् यो तीनटा साइड मात्रै नि एट लिस्ट हामीले दुईटा साइड दिएको हुनुपर्छ देन मात्र एउटा साइड निस्किन्छ। पहिला केस दोस्रोको केसमा के हुनु पर्यो यो तीनटा साइड जुन छ यसमध्ये यदि एउटा साइड मात्र दिएको छ भने हैन एउटा साइड मात्र दिएको छ भने यो 90 डिग्री एंगललाई छोडेर एउटा यो दुवै मध्ये कुनै एउटा एंगल दिएको हुनु पर्यो। यो दुईटा कुनै एंगल एउटा के हुनु पर्यो दिएको हुनु पर्यो। सेकेन्ड केस थर्ड केस के हुनु पर्यो यो हामीले पढ्नु पर्दैन अहिले यो 8 क्लासमा माथि क्लासमा पढ्नु पर्ने हुन्छ। र एउटा अर्को एउटा के भयो यो जुन छ नि 90 डिग्री एउटा यो साइड अथवा कुनै पनि साइड दिएको छ भने यसको साथसाथै एउटा sin cos tan यो जुन छवटा ट्रिग्नोमेट्रिक रेशियो त्यो कुनै एउटा रेशियोको भ्यालु दिएको हुन्छ। अनि यो दुईटा यो र यो केसलाई हामीले केस 1 र केस जुन थर्ड छ यसलाई सेकेन्ड बनाइदिरहेछु। यो दुईटा केसले हामीले काम लाग्छ। सबभन्दा पहिला त यो जुन डाटा जुन छ त्यो डाटालाई हामीले यहाँ त्यो गर्नु पर्छ। पहिला सबभन्दा पहिला लेख्छु सल्युसन representing the information in diagram we get जुन यो इन्फर्मेसन यहाँबाट जे आयो त्यो कुरालाई हामी डायग्राममा देखाउँछौं। यहाँ मैले अलरेडी तपाईलाई हेराइसकेको छु फेरि यसलाई म राम्ररी देखाउँछु। इन राइट एंगल ट्रायंगल एउटा राइट एंगल ट्रायंगलमा पीक्यूआर राइट एंगल ट्रायंगल हो राइट एंगल एट अ क्यू यहाँ मेरो एउटा राइट एंगल हो पी यसलाई माने अनि पीक्यूआर यसलाई मानिदिए अनि भनिरहेछ sin r त यो त मलाई अहिले समझमा आएन यो ट्रिग्नोमेट्रिक रेशियो दियो छ त्यसको कामै भएन। अहिले अगाडि बढौं pr = 28 फाइन्ड द pq यो एउटा फाइन्ड गर्न भन्छ pq फाइन्ड pq र सेकेन्डमा qr यो फाइन्ड गर्न भन्छ। अब यति गरिसकेपछि अब हामी यहाँ गर्छौं pr = 28 हैन। त्यसपछि अब रिलेसन के दिएछ ट्रिग्नोमेट्रिक रेशियो के दिएछ sin r = 3/7 यो r भन्नको मतलब के हो साथी यो रिफरेन्स एंगल ठीक छ। जब यो मेरो रिफरेन्स एंगल हो भने यो त मेरो पक्कै p भइहाल्छ अनि यो मेरो राइट एंगल हो भने यो मेरो h भइहाल्छ। यसको मतलब यो मेरो के भयो b भइहाल्यो। यहाँसम्म क्लियर छ। अब हेर्नुस् अब निकाल्नु मलाई के छ यति गरिसकेपछि मलाई यो चाहे यो कुनै पनि निकाल्दा हुन्छ है। अब अगाडि हेर्नुस् sin को म अब यो म लेखिदिरहेछु फाइन्ड आउट के गर्नु छ 1 नम्बरमा pq = what 2 नम्बरमा फाइन्ड आउट गर्नु छ qr = what ठीक छ। अब हेर्नुस् सो sin r = कति छ मेरो sin r = हैन p/h हुन्छ नि sin को p/h यो म किन sin लिए किनकि यहाँ sin गिभन छ दैट वाइज म यहाँ sin लिन्छु
कस गिभन हुन्छ भने कस लिन्छु, ट्यान गिभन हुन्छ ट्यान लिन्छु। पी बाई यहाँ चाहिँ होइन पेन हरायो ल। पी यसमा कुन साथीहरू, यो मेरो पिक्यू, यहाँ चाहिँ भनेको मेरो के हो पिआर। यहाँसम्म ठिक छ। अब हेर्नुहोस् पिआर मेरो कति दिएछ, पिआर फेरि यहाँ लेखिदिन्छु, साइन आर इक्वल टु पिक्यू बाई पिआर। पिआर कति छ 28 छ हैन, अनि यो त मेरो 28 हो र पिक्यू फेरि हेर्नुहोस् एकचोटि यहाँ तपाईँलाई बुझ्नको लागि म पिओ यहाँ चाहिँ लेखिदिएछु अहिले, यो नलेख्दा पनि हुन्छ। अब हेर्नुहोस् यो पिआर पिक्यू। अब हेर्नुहोस् यो एउटा साइन आर इक्वल टु यहाँ छ र साइन आर इक्वल टु सेम भ्यालु यहाँ पनि आइरहेछ। यसलाई म इक्वेसन 1 र यसलाई इक्वेसन 2 मानेर कम्पेयर गर्न सक्छु। इक्वेसन 1 र 2 नमान्दा पनि भइहाल्छ। मैले तपाईँलाई बुझ्नको लागि यो नमान्नु होला, बुझ्नको लागि मात्र इक्वेसन 1 र इक्वेसन 2 गर्दै। इक्वेसन 1 र इक्वेसन 2 लाई कम्पेयर गर्यो भने यो 3/7 भइहाल्छ इक्वल टु पिक्यू बाई 28 भइहाल्छ। यहाँसम्म ठिक छ। अब यो 28 जुन चाहिँ यता आएर के भइहाल्छ मल्टिप्लाई भइहाल्छ, चाहिँ यहीबाट काट्न, यो तल तल काट्न पाउँछ। 7 का 7 7 14 70 के 7 गुणे 7 4 जा 28, 3 इक्वल टु पिक्यू बाई 4। यो 4 यता आएर मल्टिप्लाई 3 इन्टु 4 इक्वल टु पिक्यू 12 हैन। देयरफोर पिक्यू इक्वल टु 12। यो मैले तल तल काट्न पाउँछ साथीहरु, त्यही भएर तल तल काट्दिएको के। आखिरमा त्यही कुरा हुन्छ, जस्तै कि म यहाँ सम्झाइदिन्छु। 3 यो यता आएर मल्टिप्लाई यो 7 7 चौको 28 अनि 3 इन्टु 4 4 तिया 12। हेर्नुहोस् त त्यही कुरा आयो नि 12 हो, त्यही भएर मैले सर्टकट हान्दिएको के। अब हेर्नुहोस् एगेन चाहिँ सिमिलरली गर्नुहोस् एगेन अब मलाई यहाँ हेर्नुहोस् त यो के भइहाल्यो मेरो यो पिक्यू इक्वल टु 12, पिक्यू इक्वल टु 12। पिक्यू इक्वल टु मलाई जब थाहा लागिसकेछ भने अब मलाई तपाईको यो पनि थाहा छ, यो पनि थाहा छ। यो त निकाल्न सक्यो हो फर्स्ट केसमा। आउनुहोस् यो दुईटा साइड दिएको छ भने रिमेनिङ साइड हामीहरु निकाल्न सक्छौं हैन। त लेख्ने नाउ इन राइट एंगल triangle PQR using Pythagoras P by T। यहाँ चाहिँ Pythagoras T यहाँ चाहिँ यो थ्योरम। त Pythagoras थ्योरमलाई युज गर्नुहुन्छ भने h स्क्वायर इक्वल टु p स्क्वायर प्लस p स्क्वायर हैन। h भनेको त मेरो pr स्क्वायर, यो मेरो रिफरेन्स छ, यो मेरो के भयो p pq, b भनेको qr हैन। अब यति जानिसक्नु भएको छ भने pr को भ्यालु 28 हैन, pq को भ्यालु फाइन्ड आउट गर। pq को भ्यालु 12 भर्खर यहाँ पत्ता लगाएको थिएँ, प्लस qr को भ्यालु फाइन्ड आउट गर्नु छ। यो 28 को स्क्वायर भनेको कति हुन्छ म यहाँ क्याल्कुलेटर गर्छु है। 28 को स्क्वायर भनेको 784 माइनस 12 को स्क्वायर भनेको 44 इक्वल टु qr स्क्वायर। यो घटाउनु हुन्छ भने 144 सायद 625 आउँछ होला, 640 आयो, 640 इक्वल टु qr हैन। अब अगाडि हेर्नुस् यति बुझिसकेपछि यो जुन स्क्वायर हुन्छ यहाँ यता आएर रुटमा लगिदिए। अब यसलाई बाहिर लग्नु पर्यो साथीहरु। और जुन 640 छ यसलाई त बाहिर ल्याउनु पर्यो एलसीएम लिएर। 2320 हैन, 16 दुना 32, 2 8 16, 2 40, 2 20, 2 10, 2 5 हैन। यति कुरा भयो। 1 2 3 1 2 3 र एउटा यता 4 एउटा यता 5। गिन्नुस् त कतिवटा छ 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 अनि एउटा 5 भयो। अब पेयर मिलायो कि साथी, यो दुईटाको पेयर हो। त यो पेयर जुन छ नि स्क्वायर बनाइदिए मैले, यो पनि स्क्वायर बनाइदिए, यो पनि मैले स्क्वायर बनाइदिए। यो 2 इन्टु 5 बच्यो है।
यो स्क्वायर छ त बाहिर निस्किहाल्यो 2 × 2 × 2 बाहिर निस्क्यो यो बच्यो 10 हैन क्युआर यता त अट्टै न अब यतातिर बनाइदिन्छु यसबाट यहाँ हैन यो 2 × 4 4 × 8 अब भित्र 10 = क्युआर क्युआर = के भइहाल्यो साथीहरु 8√10 आन्सर यो 2 नम्बरको आन्सर भइहाल्यो यो 1 नम्बरको त यहाँ तपाईले 1 नम्बर 2 नम्बर गरेर बनाउनु छ भने 1 नम्बर यहाँ बनाइदिनु होला र यहाँ यता यो युजिङ नाउ फ्रम युजिङ गरेर यहाँबाट 2 नम्बर गरेर बनाइदिनु होला हैन 1 नम्बर यहाँ नगर्नु होला यहीँबाट गरौँ सूर्यबाट यहीँबाट 1 नम्बर गर्नु है अब नेक्स्ट एउटा यसको यसै जस्तो लास्ट क्वेशन गर्छु सेम अनि त्यसपछि म एउटा तपाईहरुलाई एचडब्ल्यू पनि दिन्छु यस्तै एउटा क्वेशन लेखिदिन्छु अनि त्यसपछि अनि प्रिभियसमा एउटा रिभाइज गराइदिन्छु प्रिभियस टाइपको क्वेशन जुन पहिला बनाएको छु भिडियोमा हैन त्यस्तो टाइपको त्यसपछि यो च्याप्टर यो टपिक सक्छ है फेरि नेक्स्ट टपिक आउँदै हुन्छ अपरेसन अफ ट्रिगोनोमेट्रिक रेशियो जुन त्यो स्टार्ट गर्नुहुन्छ अब साथीहरु यो क्वेशनलाई ध्यान दिनु है यहाँ राइट एंगल बनाउनु भन्दा पहिला एउटा कुरा के यहाँ मैले बिर्सिरहेको साथीहरु tan r पनि फाइन्ड आउट गर्नु छ है tan r भनेको यो r रेफरेन्स हो p यो r रेफरेन्स भएको p हो त यति बेला हामीले के गर्छौं यहाँ तपाईको यो हेर्नुलाई ध्यान दिएर कुटाउनुस् त tan r पनि थाहा लगाउनु छैन त tan r भनेको मेरो p / b यो डायग्राममा तपाई हेर्नुहुन्छ डायग्राममा p भनेको मेरो के pq र b भनेको मेरो q b भनेको मेरो qr हैन qr अब हेरौँ होला pq को भ्यालु छ 12 pq को भ्यालु छ 12 qr को भ्यालु यहाँ भर्खर थाहा लगायो qr को भ्यालु भर्खर यहाँ थाहा लगाएको छौं 8/10 यो 2 6 = 12 चाहे यसरी पनि गर्न सक्यो 4 3 = 12 4 2 = 8 tan r = 3/2√10 सेन्टिमिटर अब नेक्स्ट क्वेशनमा जान्छु है अब साथीहरु यो क्वेशनलाई तपाईहरुको राम्रोसँग ध्यान दिएर हेर्नु होला है अब यसमा छ इन अ राइट एंगल ट्रायंगल एउटा राइट एंगल ट्रायंगल छ यसको नाम एबीसी हो राइट एंगल एट सी राइट एंगल मेरो कहाँ छ सी मा छ ए मेरो यो भयो बी मेरो यो भयो हैन इफ tan b = यानी कि रेफरेन्स मेरो यो भनेको छ tan b = त्यो अहिले थाहा छैन 4/3 त्यो समयले मतलब छैन bc = 15 bc = 15 सेन्टिमिटर देन फाइन्ड ab यो फाइन्ड आउट गर्नु छ र sin a फाइन्ड आउट गर्नु छ एकचोटी यो रेफरेन्स हामीलाई गिभन छ हैन र एकचोटी a लाई रेफरेन्स मानेर यो पत्ता लगाउनु छ सबभन्दा पहिला त यहाँ हामी सोलुसन गर्छौं साथीहरु हैन त्यसपछि यो के कम्पेयरिङ चाहे के पनि त्यो अलिकति भाषा मिलाउँछु चाहे रिप्रेजेन्टिङ द इन्फर्मेसन सरी कम्पेयरिङ है रिप्रेजेन्टिङ चाहे फ्रम यसरी नै लेख्नु पर्छ representing the information in diagram we get है ना PQ sorry BC = 15 सेन्टिमिटर यो डायग्राम मैले बनाइसकेको छु है त्यसपछि tan b = 4/3 अब अगाडि बढौं tan गिभन छ भने फाइन्ड आउट के भनेको छ BC = what sin A = पनि what है अब tan गिभन छ भने जुन गिभन छ त्यसैलाई अगाडि लिएर बनाउने के tan b = p/b हुन्छ यो रेशियो त तपाईलाई थाहा छ त्यहाँ हेर्नुस् त tan b लाई रेफरेन्स मानिरहेछ के b यो यदि रेफरेन्स हो भने मेरो यो मेरो p हो यो मेरो यहाँ छ यो मेरो b हो tan b यसमा कुन छ यो bc अनि सरी p न छ म गल्ती लेखे p भनेको मेरो ac र b भनेको मेरो bc अब यहाँ आउनुस् tan b = ac भनेको के हो ac थाहा छैन तर bc मलाई 15 थाहा छ
हो। अब यो दुईटालाई हेर्नुहोस् त, tan b को भ्यालु एउटा यहाँ बेग्लै छ, यहाँ बेग्लै छ। हो, त्यो दुवै भ्यालुलाई हामी के गरिदिन्छौँ, कम्पेयर गरिदिन्छौँ के साथी। 4/3 = AC/15। हेर्नुहोस् त, यो 3 पछि 15 भयो नि, यो काटिदिए। 4 इन्टु यो यता डिभाइड छ भने यता 5 AC, 5 चौको 20, देयरफोर AC = 20। AC = यो मेरो के भ्यालु 20। अब मलाई तर फाइन्ड आउट त AC गर्नु छैन नि, फाइन्ड आउट गर्नु छ मेरो के, यहाँ BC फाइन्ड आउट गर्नु छ। BC गर्नु छ, AB गर्नु छ, AB फाइन्ड आउट के गर्नु छ साथीहरु, AB गर्नु छ। नाउ एट राइट एंगल ट्रायंगल, यसरी लेखौँ, राइट इन ट्रायंगल ABC सिधै गर्दै सर्टकटमा है। अब मेरो युजिङ पाइथागोरस थ्योरम, बाई युजिङ पाइथागोरस THE, यो राम्रोसित लेख्नु होला, बाई युजिङ पाइथागोरस थ्योरम। h² = p² प्लस b²। h भनेको त मेरो AB हो, p भनेको मेरो AC हो, b भनेको मेरो BC हो। AB को भ्यालु थाहा लगाउनु छ, यो हेरेन है, फेरिदेखि सम्झौँ। युजिङ पाइथागोरस थ्योरम लेख्नु होला, h² = p² प्लस b²। h² भनेको मेरो AB हो, यहाँबाट मैले डायग्राममा हेराइसकेको छु। h भनेको AB हो र यो B हो, यो B हो, त्यही कुरा मैले यहाँ लेखिदिएँ। अब यति गरिसकेपछि यो यसको भ्यालु AC को भ्यालु भर्खर हामी यता कता पत्ता लगायो, 20। 20 प्लस BC को भ्यालु हामीलाई पहिलेदेखि थाहा छ, 15। तो AB² = 400 प्लस 225। तो AB² यो यता रुटमा गइहाल्छ, बिजोड्नु हुन्छ 5, यो 2 6 25 आयो। AB = 25 मेरो एन्सर भयो। अब AB मेरो 100 भयो। अब हेर्नुहोस् साइन, नाउ साइन A फाइन्ड आउट गर्नु, अर्थात् अब मेरो यो रिफरेन्स एंगल हो। अब साइन A फाइन्ड आउट गर्न भन्नु क्या, A भनेको रिफरेन्स एंगललाई डिनोट गरिरहेको हुन्छ। अब यो A हो, यो मेरो यदि A हो, सरी रिफरेन्स एंगल हो भने अब त P यो भइहाल्छ। अघिसम्म यो B थियो, कब, जब रिफरेन्स यो थियो त्यति बेला। अब त रिफरेन्स A छ, हो त मेरो अब रिफरेन्स एंगल यो भएपछि मेरो P भनेको यो साइड भइहाल्यो, त्यो B होइन, अब गलत भइहाल्यो। H भनेको त यो मेरो फिक्सै रहन्छ, अब बच्यो यो त यो मेरो B भइहाल्यो। तब साइन A = P/H हैन। साइन P भनेको के हो, BC, र H भनेको के हो, AB। त AC को भ्यालु कति छ, सरी BC को भ्यालु छ 15 अनि AC को भ्यालु छ कति, भर्खर पत्ता लगाएको त 25। 5 3 जा 5 4 जा, साइन A = 3/4, जुन कि हाम्रो एन्सर भयो है। ल साथीहरु, एउटा म यस्तो क्वेशन लेख्दिन्छु है तपाईहरुको लागि। यहाँ इन अ राइट एंगल ट्रायंगल PQR, राइट एंगल इज एट R इफ PQ = 32 सेन्टिमिटर हैन। त्यसैगरी एन्ड तपाईको साइन Q = 5/8 र फाइन्ड QR। यो फाइन्ड QR भनेर त्यति बेला QR को एन्सर हाम्रो हुन्छ, म एन्सर यहाँ लेखिदिएको छु, 24.98 हुन्छ। त्यो तपाईहरुको एन्सर मिलाएर पत्ता लगाउनु होला, यो तपाईहरुको लागि ह्यान्ड गर्नु होला है। अनि एउटा अब अलिकति प्रिभियस क्वेशन जुन छ त्यसलाई अलिकति मैले त्यस्तो टाइपको क्वेशन त बनाइसकेको छु बनाउन, तर अलिकति एउटा डिफरेन्सको लागि एउटा अझै बनाइदिन्छु। अब हेर्नुहोस् साथीहरु, यो दुईटा क्वेशन छ, यो चाहिँ मैले लेखेँ, फ्रम द गिभन बिलो प्रुभ दैट tan θ = 4/3। यही क्वेशन भने यस्तो क्वेशन मैले तपाईहरुलाई पढाइसकेको छु हैन। यो तपाईहरु बरु आफै गर्नु होला। यस भिडियोमा साथीहरु यति नै, बरु अब नेक्स्ट भिडियोमा हामीहरु अपरेसन अफ ट्रिगोनोमेट्रिक रेशियो जुन छ त्यो पढ्ने छौं है।